नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म शान्ति गिरी। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। संविधान दिवस शनिबार विविध कार्यक्रम गरी मनाइयो। सरकारको ध्यान समृद्धि भन्दा राजनीतिक स्वार्थमा, अपेक्षा अनुसारको काम हुन नसकेको जनगुनासो। संघीयता कार्यान्वयनका लागि स्रोत साधनको अभाव कायमै, विभिन्न ऐनहरू समयमै नबन्दा समस्या। परराष्ट्र मन्त्री भन्नुहुन्छ अभावका बीच संघीयता कायम छ। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 400 नाघ्यो। पछिल्लो 24 घण्टामा थपिए 1200 बढी संक्रमित। एकै दिन 1400 बढी निको भएर घर फर्किए। महामारीका बीच विकासका काम अघि बढेको सरकारको दाबी। 53,000 बढी घरको पुनर्निर्माण। केही ठूला योजना भने सम्पन्न हुन नसकेको स्वीकारोक्ति। र राष्ट्रसंघ इरान प्रति कडा रूपमा प्रस्तुत हुँदै इरानमाथि लगाइएको प्रतिबन्ध थप हुने, हतियार सम्बन्धी प्रतिबन्धलाई अझै निरन्तरता। अब समाचार विस्तारमा। नेपालको संविधान जारी गरिएको 5 वर्ष पूरा भएको अवसरमा शनिबार काठमाडौँको टुडिकेलमा एक कार्यक्रम गरी संविधान दिवस मनाइएको छ। यस वर्ष कोरोना महामारीका कारण विगतमा जस्तो रौनकता नभए पनि सामान्य औपचारिक कार्यक्रम सम्पन्न भयो। नेपालको इतिहासमै पहिलो पटक 2072 साल असोज 3 गते तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले संघीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान जारी गर्नुभयो। संविधान सभाबाट 90% भन्दा बढीको सहमतिमा जारी भएको संविधानमा केही समुदाय र व्यक्तिको असहमति रहे पनि प्रत्येक वर्ष असोज 3 गतेका दिन संविधान दिवस मनाइदै आएको छ। दिवसलाई असोज 4 गतेसम्म राष्ट्रिय पर्वको रूपमा मनाउन आह्वान गरिएको छ। संविधान दिवस तथा राष्ट्रिय दिवस 2077 को अवसरमा काठमाडौँको टुडिखेलबाट प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीको नाममा सम्बोधन गर्नुभयो। संघीय लोकतान्त्रिक गणतन्त्र नेपाली जनताले लिएको ऐतिहासिक निर्णय। विगत 1 वर्ष यता हाम्रो लोकतन्त्र, गणतन्त्र र संघीयताका बारेमा कहिले मन्द त कहिले प्रश्न सुनिने गरी प्रश्न उठेको मैले सुनेको छु। जब राष्ट्रले निर्णय लिन्छ त्यहाँ अलमल होइन, प्रतिबद्धता हुन्छ। सामाजिक दूरी कायम गर्दै सीमित विशिष्ट व्यक्तित्वहरूको उपस्थितिमा दिवस मनाइएको छ। प्रधानमन्त्रीको सम्बोधन अगाडि राष्ट्रपति, उपराष्ट्रपति, सभामुख लगायत विशिष्ट व्यक्तित्वहरूलाई स्वागत गरिएको थियो। दिवसको अवसरमा झण्डोत्तोलन तथा पुष्पवृष्टि गरिनुका साथै नेपाली सेनाले सलामी समेत अर्पण गरेको थियो। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले देशमा संविधान ल्याउनको लागि आन्दोलनको क्रममा शहादत वरण गर्नुहुने ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभयो। नेपालको संविधानले परिकल्पना गरेको संघीय गणतान्त्रिक राज्य व्यवस्था स्थापित भएर प्रदेश र स्थानीय सरकारहरू निर्माण भएका छन्। असोज 3 गते जनताको बलिदान, त्याग र तपस्याको प्रतिफल स्वरूप करिब 65 वर्षको लामो प्रतीक्षापछि लोकतान्त्रिक गणतान्त्रिक राज्य व्यवस्था सहितको संविधान जारी गर्ने कामले सफलता पाएको खुसियालीको दिन हो। यो खुसियालीमा सबै जात जाति, धर्म, समुदाय, लिङ्ग र अल्पसंख्यक समुदाय सहभागी हुन सकुन्। ब्युरो रिपोर्ट, टिभी टुडे एचडी, काठमाडौँ। 2062-63 को जनआन्दोलनको मुख्य उपलब्धि नेपालको संविधान जारी भएको 5 वर्ष बितिसक्दा पनि जनअपेक्षा अनुसारको काम हुन सकेको छैन। संविधान जारी भएपछि राजनीतिक अस्थिरताको अन्त्य भएको बताइए पनि सरकार तथा राजनीतिक दलहरूले आफैले रटान लगाउने गरेको समृद्धिको नारा भने बिर्सिएका छन्। एक रिपोर्ट। नेपालको संविधान जारी हुनुअघि राजनैतिक दलका नेताहरूको एउटा साझा नारा थियो, संविधान जारी भएपछि देश समृद्धिको बाटोतर्फ अघि बढ्छ। तर लामो छलफल र विवादपछि जारी भएको संविधानले शासन व्यवस्थामा त काया पलट नै ल्यायो, जनताको जीवन स्तरमा भने खासै परिवर्तन हुन सकेन। लाखौं जनताको बलिदानले आएको यो नेपालको संविधान 2072 कति रगत बगे, कति के भयो, यसमा चाहिँ जनता जति हुनुपर्ने हो त्यति भएको छैन हैन। संविधान भन्नाले एउटा देशको कानुन, मूल कानुनलाई बुझिन्छ र
सर्वसम्मतिले पारित गरेको चिजलाई हामी संविधान भन्ने गर्छौँ। नेपालको संविधानलाई एसियाकै उत्कृष्ट संविधान भनिए पनि यसको कार्यान्वयनको जिम्मेवारी बोकेका निकायमा आबद्ध व्यक्तिको प्रवृत्तिका कारण जनताले परिवर्तनको महसुस गर्न सकेनन्। सरकारले जनताको पक्षमा भन्दा पनि आफू अनुकूल निर्णय गर्दै अगाडि बढ्दा संविधान जनताका लागि सार्थक हुन नसकेको टिप्पणी गर्नुहुन्छ अर्थविद एवं राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्री। कतिपय घटनाक्रमहरूले जनताहरूको अपेक्षा अनुसार सरकारले केही गर्न चाहेको जस्तो नभएको अनुभूति गरिराखेका छ। सैद्धान्तिक रूपले हामीले चाहिँ गर्दैछौँ, गरिराखेका छौँ, तपाईँहरूले नदेख्नु भएको मात्रै भएको हो भन्ने सन्देश चाहिँ जनताहरूलाई दिने गरेका छन्। संविधान जारी भएपछि आफ्नो जीवनमा आमूल परिवर्तन होला भन्ने आशा बोकेका जनताका लागि हात्ती आयो फुस्स जस्तै भएको छ। जनताले चुनेर सांसद बनाएका नेताहरू विलासी जीवन बिताइरहँदा जनताका समस्या भने जीवका त्यौं छन्। सरकारले आफूले गरेका कामको व्याख्या गर्नुभन्दा पनि देशको मुहार फेर्नतर्फ ध्यान दिन सके मात्र परिवर्तनका लागि बलिदान दिनेहरूप्रति सच्चा सम्मान हुनेछ। टिभी टुडे एसडी का लागि सुनिल बाबु पन्तको रिपोर्ट। सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप गेवालीले संघीयता कार्यान्वयनका लागि कर्मचारी तथा स्रोत साधनको अभाव रहे पनि प्रशासनिक र कानूनी हिसाबले संघीयता लागू भइसकेको बताउनु भएको छ। नेपाल कानून समाजले आयोजना गरेको भर्चुअल छलफलमा मन्त्री गेवालीले स्थानीय तहमा केही समस्या भए पनि अहिले कोभिडको संकटमा संघीयताको औचित्य पुष्टि भएको बताउनु भएको हो। भन्ने होइन, हाम्रो प्रशासनको ग्रुमिङ नै एउटा स्कुलिङ नै केन्द्रीकृत प्रशासनको ढाँचा अनुसार भयो। अब तल प्रदेशमा स्थानीय तहमा जान नरुचाउने, मन नपराउने त्यो खालका समस्याहरू होलान्। कोरोनाको सङ्कटको बेलामा संघीयताको औचित्य। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले संविधान लेख्नु आफैमा उपलब्धि भए पनि त्यसमा लेखिएका कुराहरूको कार्यान्वयन महत्त्वपूर्ण पाटो भएको बताउनुभयो। नेपाली कांग्रेसका नेता राधेश्याम अधिकारीले लोक सेवा आयोग, निजामती सेवा ऐन, नागरिकता ऐन समयमै नआउँदा समस्या भएको उल्लेख गर्नुभयो। जुन चाहिँ फिलोसफी अन्तर्गत पार्लियामेन्ट्री कन्ट्रोल जुन चाहिँ भूमिका निर्वाह गर्नुपर्छ त्यो चाहिँ के छ भने हामीहरू कमजोर परेको म देख्दैछु। संसदीय समितिले दिएका निर्देशनहरू हेर्नुहोस्, ती निर्देशनहरूको पालना के कति भयो भन्ने कुरा यदि हामीले हेऱ्यौँ भनेदेखि हामीले चाहिँ देख्छौँ कि चाहिँ यो चाहिँ एकदमै अप्ठ्यारा परेको छ। अब नियमावली आजसम्म एउटा पनि बनाएको छैन। त्यो स्थितिमा मौलिक हक सम्बन्धी कुरा पार्लियामेन्टले चाहिँ पास गरेको ऐन बमोजिम त्यो नियमावली किन बनेनन्, किन लागू भएनन् भन्ने कुरा हेर्ने काम जो इन्साइट हामीले हेरेर चाहिँ ओभरसाइट गर्नुपर्छ, त्यो गर्न हामीले सक्यौँ त भन्दाखेरि हामी चुकेको। संविधानविद सूर्य ढुङ्गेलले राजनीतिक दलहरूले संवैधानिक आयोगमा गर्ने नियुक्तिले जनतामा चरम निराशा छाएको धारणा राख्नुभयो। नेपालको संविधान जारी भएसँगै संघीयता लागू भए पनि अझै स्रोत साधन तथा ऐनको अभावका कारण समस्या हुने गरेको छ। नेपालमा कोरोना भाइरस संक्रमणका कारण पछिल्लो 24 घण्टामा थप 11 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 401 पुगेको छ। शनिबार देशभरि 1204 जना नयाँ कोरोना भाइरसका संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 10,333 पीसीआर परीक्षण भएकोमा 408 जना महिला र 796 जना पुरुषमा संक्रमण देखिएको हो। काठमाडौँमा 570, ललितपुरमा 58 र भक्तपुरमा 83 जना नयाँ संक्रमित थपिएका छन्। अहिलेसम्म देशभरि संक्रमितको संख्या 62,797 पुगेको छ। यस्तै शनिबार 1,447 संक्रमित निको भएर घर फर्किएका छन्। देशभरि निको हुने संक्रमितको संख्या 45,267 पुगेको छ। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार।
सरकारले कोभिड-19 को महामारीकै बीच पनि विकास निर्माणका कामहरू अघि बढिरहेको जनाएको छ। संविधान दिवसका अवसरमा सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले महामारीलाई अवसरका रूपमा लिँदै विकासका कामले निरन्तरता पाएको बताउनु भएको हो। यद्यपि निर्माण सम्पन्न भइसक्नुपर्ने केही ठूला योजनाहरू भने सम्पन्न गर्न कठिनाई भएको उहाँको भनाइ थियो। महामारी हुँदैन थियो भने आज गत वर्ष कबुल गरिएका कतिपय काम सम्पन्न भएको विवरणको चर्चा हुने थियो। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट ऊर्जा उत्पादन सुरु भएको हुने थियो। मेलम्चोकको पानी आउन लागिसकेको हुने थियो। प्रधानमन्त्री ओलीका अनुसार लकडाउनको अवधिमा 178 किलोमिटर सडक कालोपत्रे, 89 मोटरेबल पुल निर्माण र भूकम्पबाट भत्किएका 53,000 बढी निजी आवास पुनर्निर्माण भएका छन्। कोरोना संकटका बेला पनि मूल्य वृद्धि नियन्त्रणमा नै रहेको उहाँको दाबी छ। वैदेशिक व्यापार घाटा सुधारोन्मुख रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले बैंकिङ क्षेत्रमा रहेको पर्याप्त तरलताको कारण ब्याज दर कम हुँदै अर्थतन्त्र चलायमान रहन सहज भएको बताउनुभयो। कोरोना महामारी नियन्त्रणका लागि जारी गरिएको लकडाउनका कारण कास्कीको पोखरा स्थित फेवाताल किनार सेवगरबाट साराङकोट जोड्ने केबल कार निर्माणको काम लम्बिएको छ। वैशाख महिना अघि नै निर्माण सम्पन्न गर्ने योजना रहे पनि 2275 मिटर लामो अन्नपूर्ण केबल कार निर्माणको काम लकडाउनका कारण पछि धकेलिएको हो। लकडाउनका कारण जापानबाट आउनुपर्ने प्राविधिक टोली नआएपछि केबल कारको केही काम रोकिएको अन्नपूर्ण केबल कारले जनाएको छ। पालनमा आउने भनेको त वैशाखमा हामीले ल्याउने कुरा हो। यो तपाईको कोरोनाको प्रभावले हामी जापानिज प्राविधिकहरू जापानबाट आउन नपाएको हुँदा कम्प्लिट हुन सकेन हाम्रो प्रोजेक्ट। ठ्याक्कै भन्नुपर्दा अहिले नै सञ्चालन हुन्छ भनेर अहिले पनि हामी भन्न सक्ने अवस्थामा छैन। केबल कारमा प्रति घण्टा 600 जनाले यात्रा गर्न सक्नेछन्। स्वास्थ्यमा सुधार आएपछि नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइराला शनिबार अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। कोरोना संक्रमण भएर सामान्य ज्वरो आएपछि उहाँ गत मंगलबार ओम अस्पताल चाबहिलमा भर्ना हुनुभएको थियो। महामन्त्री कोइरालाले आफ्ना शुभेच्छुक पत्रकार तथा उपचारमा संलग्न चिकित्सक टोलीलाई धन्यवाद व्यक्त गर्नुभएको छ। उहाँले अब केही दिन होम आइसोलेसनमा रहने जानकारी पनि गराउनु भएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले संविधान कार्यान्वयनको चरणमा रहेकाले कार्यान्वयन गर्दै जाँदा समस्या परेमा संशोधन गरेर जान सकिने बताउनु भएको छ। संविधान दिवसको अवसरमा आयोजित भर्चुअल मिटिङमा उहाँले यस्तो बताउनु भएको हो। प्रमुख प्रतिपक्षी दलका नेता कृष्णचन्द्र नेपालीले राष्ट्रिय समृद्धिको प्रमुख बाधक भ्रष्टाचार र कमिसन तन्त्र भएको भन्दै त्यसको विरुद्धमा जुट्नका लागि राष्ट्रिय संकल्पका लागि आग्रह गर्दै संविधान प्राप्त गर्न ज्यान गुमाउने शहीदहरूलाई भुल्न नहुने जिकिर गर्नुभयो। सर्लाहीको धनकौल गाउँपालिकामा सडक विवादले उग्र रूप लिएको छ। विगत लामो समयदेखि आवत जावतका लागि प्रयोग गरिँदै आएको गोरेटो बाटो छेउमा जग्गाधनीले घर बनाएसँगै विवाद सुरु भएको हो। एक रिपोर्ट। सर्लाहीको धनकौल गाउँपालिका सेखौना मैथिली टोलदेखि पश्चिम चिरान मसिनसम्मको मधुबनी नयाँ रोड सडक खण्ड जोड्न निजी जग्गा भएर विगत 2 दशकदेखि अस्थायी बाटो सञ्चालनमा थियो। तर जग्गाधनी रामकुमार मिश्रले बाटोमा घर बनाउनुका साथै ढाँट लगाएपछि स्थानीय राजनीतिकर्मीहरू सहितको समूहले आफूमाथि कुटपिट गरेको जग्गाधनी मिश्रले बताउनुभयो। हमर है जगह निजी जगह हमारे एमा कहियो सड़क न रहलै, हमर घर न रहली बनल त तकले अपने के यारी खाली रहलै त यारी महल लोग अबैत रहलै, जाइत रहलै। हमरा न रहली घर दिक्कत न रहलै, लेकिन जब यहाँ हम घर बना लेली, घर बना लेला के बाद हम जमीन अपन कुछ में घर बनैली, ओकरा बाद अपने के आरी तनका छोड़ के हम अपन पूरा घेर लेली।
स्थानीयवासीका अनुसार विधायक वीरेन्द्र सिंह र गाउँपालिका अध्यक्ष राम आश्रय शाह बलजफ्ती निजी जमिन अतिक्रमण गरी बनाइएको बाटो खुलाउनका लागि सयौंको संख्यामा कार्यकर्ता ल्याएर विवादित सडक छेउमा टायर बालेर प्रदर्शन गरेका थिए। सो समूह र जग्गाधनी बीच झडप समेत भएको छ। रास्ता जे है से गुड़ेटो बाटो रहलै ह, रास्ता न है, ये आरी पे माहे लोग चलते रहलै ह। से बात जे है से प्रभाकर महतो अपने के पुष्टि कर दिले है। बाकी बात जे है ये बजट ग्रेवल जे है से यही में के रोड में के उबरा गिट्टी जे है से चले के क्रम में भादो में जे है से भादो भदवारा में कादो के लेल रख लेले है। ए माहे कोनो बजट के कोनो निकासा के यी ग्रेबल श्रेबल न है। विक्रमसम्म 2040 सालदेखि सो बाटो भएर सर्वसाधारणहरू आवत जावत गर्ने गर्थे। ये जो ये विवाद ये सड़क सब दिन से आ रही है, मिल गई ना। आरी पर माहे पहले पूर्व में कम लोग चलित रहलै है, अभी कुछ ज्यादा लोग चले छै। ई लेल ई त आरी रहे के चाही और ई पर माहे लोग जते जते में 5-7-25 सड़क कहियो न रहलै ना, आई ने पहले रहल। जग्गा धनीले भने आफ्नो सहमति बिना निजी जग्गामा रहेको बाटोलाई स्थानीय सरकारले फराकिलो बनाउन खोजेको आरोप लगाएका छन्। गाउँपालिका अध्यक्ष राम आश्रय शाह जग्गा धनीको यो आरोपको यसरी खण्डन गर्नुहुन्छ। साल भर पहिले आपस में दोनों आदमी मिल के पैरा निकाल के ऊपर आपस में वो वहाँ गाँवपालिका से काम हो, वही में से कुछ 2-4 टेलर में गिरा दा, तो में मात्र 2.5 फीट एने 2.5 फीट ओने पहले से मात्र रही है। वो पैरा खुल पहिलिया चलेला अखुनता की कल पड़ता 2.5 फीट एने से 2.5 फीट यही बगल से अपना मिल के सब आदमी अपना अपना खेत में बना ले, आगे जाके तो सबके रहे। दुवै पक्षको सहमतिमा गत वर्ष गोरेटो बाटोलाई 5 फिट चौडा बनाई सडकमा गिट्टी राखेको स्थानीय सरकार तथा विपक्षीले दाबी गरे पनि यसबारे आधिकारिक प्रमाण भने पाइएको छैन। सर्लाहीबाट राधेश्याम कुशवाहाको रिपोर्ट। चितवन स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालयको केन्द्रीय कार्यालयमा तालाबन्दी भएको 2 महिना पुग्नै लाग्दासम्म खुल्न सकेको छैन। विश्वविद्यालयमा नेपाल राष्ट्रिय कर्मचारी संगठनको नेतृत्वमा अस्थायी र करार कर्मचारीहरू सहितले साउन 12 गते केन्द्रीय कार्यालयसँगै कृषि र भेटनरी संकायमा पनि तालाबन्दी गरेका छन्। संगठनका अध्यक्ष अचल साक्यले त्यहाँ कार्यरत 24 जना करार कर्मचारीलाई स्थायी र 85 जना ज्यालादारी कर्मचारीलाई करार सहितका विभिन्न माग राख्दै तालाबन्दी गरिएको बताउनुभयो। यता विश्वविद्यालयकी उपकुलपति डाक्टर शारदा थपलियाले अहिले तत्काल कर्मचारीको माग सम्बोधन गर्न नसकिने जानकारी दिनुभएको छ। लामो समयसम्म तालाबन्दी हुँदा विश्वविद्यालयमा पदाधिकारी नियुक्तिको काम हुन सकेको छैन भने पदाधिकारी नहुँदा विश्वविद्यालयको काम अस्तव्यस्त बन्दै गएको छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। आन्तरिक उडानका लागि वायु सेवा कम्पनीहरूले 50% बुकिङ लिइसकेका छन्। यही सोमबारदेखि सञ्चालन हुन लागेको आन्तरिक उडानका लागि अधिकांश वायु सेवा कम्पनीहरूले 50% टिकट बिक्री भइसकेको जनाएका हुन्। बुद्ध एयर, यति एयरलाइन्स, श्री एयरलाइन्स लगायतले शुक्रबारदेखि बुकिङ खुलाएका थिए। ती एयरलाइन्सहरूले महामारीबाट बचेर सुरक्षित उडानका लागि सबै खाले तयारी पूरा गरिसकेका जनाएका छन्। स्वास्थ्य प्रोटोकलको पूर्ण पालना गर्दै सुरक्षित उडान सुनिश्चितताका लागि वायु सेवा कम्पनीले नेपाल सरकार तथा विश्व स्वास्थ्य संगठनको स्वास्थ्य मापदण्डलाई आत्मसात गरी यात्रुको सुरक्षाका लागि आवश्यक प्रक्रिया अपनाएर सेवा सञ्चालन गर्ने जनाएका छन्। अब विश्व समाचार। संयुक्त राष्ट्र संघले इरानमाथि लगाएको प्रतिबन्ध थप कडा बनाउने बताएको छ। राष्ट्र संघले इरानमाथि लगाउँदै आएको प्रतिबन्ध शनिबार या आइतबार रातिदेखि फेरि सुरु हुने इरानका लागि ट्रम्प सरकारका प्रतिनिधि
एलियट अब्राहमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सन् 2007 मा सुरक्षा परिषदले हतियारमा लगाएको प्रतिबन्ध पनि अक्टोबरमा अन्त्य नहुने अमेरिकी सरकारले जनाएको छ। यता चीन, रुस सहित अमेरिकाकै सहयोग गर्दै आइरहेका युरोपेली मुलुकहरूले भने यो फैसलाको विरोध गर्दै आएका छन्। सन् 2010 मा इरानमाथि भारी हतियार खरिद गर्न नपाउने प्रतिबन्ध लगाइएको थियो। इरानले सन् 2015 मा अमेरिका, ब्रिटेन, फ्रान्स, चीन, रुस र जर्मनीसँग आफ्नो परमाणु कार्यक्रम सीमित गर्ने जस पश्चात सन् 2018 मा प्रतिबन्ध समाप्त हुने सम्झौता गरेको थियो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। संविधान दिवस शनिबार विविध कार्यक्रम गरी मनाइयो। सरकारको ध्यान समृद्धि भन्दा बढी राजनीतिक स्वार्थमा अपेक्षा अनुसारको काम हुन नसकेको जनगुनासो। संहिता कार्यान्वयनका लागि स्रोत साधनको अभाव कायमै। विभिन्न ऐनहरू समयमै नबन्दा समस्या। परराष्ट्र मन्त्री भन्नुहुन्छ अभावकै बीच संहिता कायम छ। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 400 नाग्यो। पछिल्लो 24 घण्टामा थपिए 1200 बढी संक्रमित। एकै दिन 1400 बढी निको भएर घर फर्किए। महामारीका बीच विकासका काम अघि बढेको सरकारको दाबी। 53,000 बढी घरको पुनर्निर्माण। केही ठूला योजना भने सम्पन्न हुन नसकेको स्वीकारोक्ति। र राष्ट्रसंघ इरान प्रति कडा रूपमा प्रस्तुत हुँदै इरानमाथि लगाइएको प्रतिबन्ध थप हुने। हतियार सम्बन्धी प्रतिबन्धलाई अझै निरन्तरता। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodanews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।